कार्पेट प्रिमियरमा उपस्थित छौँ। फिल्म वीरविक्रमले आफ्नै खालको चर्चा पाइसकेको छ र लामो समयदेखि त्यसो भन्दाखेरि दिपकजी र जितुजी हाँसिरहनु भएको छ, दिपकजीको त पहिलादेखि नै जारी छ, उहाँले चाहिँ पहिलोचोटि पाल्नु भएको र फिल्म चलाउनलाई कति गाह्रो रहेछ, पब्लिसिटीका लागि कति गाह्रो रहेछ भन्ने कुरा उहाँको दारीबाट प्रश्न। धेरै धेरै धन्यवाद, स्वागत गर्न चाहन्छु। मेन कुरो नेपाली चलचित्र क्षेत्रको बजार मैले खोज्न थालेको दुई दशक भयो। नेपाली चलचित्रको कलाकारलाई कसैले नराम्रो भन्यो भने चित्त दुख्छ मलाई। नितान्त निस्वार्थ भावनाले चलचित्र बजार खोज्ने क्रममा करिब दुई दशक हो मलाई आयो। कतिपय कुराहरू आयो, रेड कार्पेट फिल्मजोडा किन गरेको, उपराष्ट्रपतिलाई किन बोलाएको भन्ने कुराहरू आयो। तर खुज्नुपर्ने कुरो के छ भनेदेखिलाई, मैले नेपाली चलचित्रको प्रतिनिधित्व गराएर निगमिकमको प्रमोसन गर्नको लागि मात्रै होइन, यो कुरा नबुझेलाई गलत रूपले गऱ्यौँ, बी पोजिटिभ। नेपाली चलचित्रको प्रतिनिधित्व गर्दै राज्यलाई, राज्यको धारा गर्छन् नेपाली चलचित्रप्रति होस्। र अर्को उदाहरण के हो भनेदेखिलाई, भर्खरै रजनीकान्तको चलचित्र इन्डियामा चल्यो, गभर्मेन्टले पब्लिक होलिडे दियो, एउटा त्यहाँबाट पनि सिक्नुपर्ने हो। नेपाली चलचित्र क्षेत्रको लागि उपराष्ट्रपतिज्यू आएर चलचित्र हेरिदिनु भनेको यो हाम्रो लागि सुखद मान्छे हो, यसलाई पोजिटिभ तरिकाले हङकङमा गरियो, युकेमा बारम्बार गर्दै आएछु, लाखौँ रुपियाँ खर्च गरेर, त्यो गर्न जरुरी छैन मलाई। मैले नेपाली चलचित्र हामी यो लेभलमा पुगेको छौँ, हामी अपग्रेड हुँदैछौँ भनेर देखाउनको लागि, नेपाली दर्शकहरूलाई लोभ्याउनको लागि गरेको हो। र यो पनि एक्ज्याक्ट सेम त्यही नै गरेको हामी सबैजना नेपाली मात्रै यो फेरि चलचित्र उद्योग हाल्ने होइन, कलाकारले पनि साथ दिनु पर्यो, पत्रकार साथीहरूले पनि साथ दिनु पर्यो, सबैजनाले साथ दियो भने मात्रै अनि नेपाली चलचित्र अपग्रेड हुने सम्भावना छ। घरिघरि अलिकति निराश हुने फेजहरू पनि आउँछ, चलचित्र बनाउने क्रममा, प्रदर्शन गर्ने क्रममा सबैले भनेको देख्दाखेरि, सबैले झुक्काको देख्दाखेरि नेपाली नागरिकता त्यागेरै हिँड्नु जस्तो लाग्छ। तथापि यो चाहिँ म गर्दिनँ, जबसम्म लड्न सक्छु तबसम्म लडी नै रहन्छु। जय नेपाली। उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरू, सिनेमा क्षेत्रमा काम गर्नुहुने मेरा अग्रजहरू, समकालीन साथीहरू, र सिनेमालाई साथ दिनुहुने सम्पूर्ण बा नमस्ते। के बोल्नु दादा, सिनेमा धेरै मैले अहिलेसम्म गरेको सिनेमामा सबैभन्दा धेरै पटक हेरेको सिनेमा वीरविक्रम हो। के गरेको छौँ, कसो गरेको छौँ भन्ने कुरा त एकछिनबाट थाहा भइहाल्छ। त्यस कारणले पनि जे जति काम गरेको छौँ हामीले इमान्दार भएर हामीले त्यति बेलै काम गरेको हो। अब यति बेला हामीले यसो गरेको छौँ उसो गरेको छौँ भनेर भनिराख्ने सच्चाइ राख्ने ठाउँ पनि होइन होला, समय पनि होइन। त्यस कारणले सिनेमा हेरौँ, बाँकी समय पछाडि प्रतिक्रिया पाउँ र फिल्ममा मलाई साथ दिनुहुने सबैमा आभारी छु। धेरै धेरै धन्यवाद। मलाई के लाग्यो भन्दा होइन मुक्न बरु बरु मिलाइदिने त्यो कुरालाई पट्याइदिनुहुन्छ ठुलो सरकारले, थ्याङ्क यू।